सो हेलो गाइज, इट्स मी नेप्ली सुटर। आज हम नेपाली गेम कम्युनिटीमा के कन्ट्रोभर्सीहरु भइरहेको छ एन्ड नेपाली गेम कम्युनिटी न्युज चाहिँ आज ट्राई कभर गर्ने ट्राई गर्दैनौँ, बिकज एकदमै यहाँ ठुलो कन्ट्रोभर्सी भइसकेको छ होइन। एन्ड अझै यो सुरुवात मात्रै भएको छ एन्ड आइएम स्योर केटाहरू, यो फ्री फायर कम्युनिटीमा यो एउटा बिगेस्ट कन्ट्रोभर्सी हुनेवाला छ। नेपाल भर्सेस इन्डियाको एउटा सानो कुराहरूबाटै निस्किन्छ होइन कन्ट्रोभर्सीहरू, यसलाई समाधान गर्नुपर्ने हो। म हल्का नेपाली भाषामा एकदम राम्रो छु होइन, समाधान गर्नुपर्ने हो। बट केटाहरू त्यस्तो भएको छैन होइन, इन्डिया भर्सेस नेपाल पहिले त्यस्तो कसैले इन्डियाले पनि नेपाललाई खासै मन नपराउने, नेपालले पनि इन्डियालाई खासै मन नपराउने पहिल्यैदेखि थियो होइन। बट केटाहरूमा आज त्यति टाइम वेस्ट गर्दिनँ, कसैको पनि टाइम वेस्टै गर्दिनँ म होइन। आज हाम्रो पहिले सुरु सिआरएक्स किलर भर्सेस टुबी गेमरको कन्ट्रोभर्सी चलिरहेको थियो एन्ड त्यसमा केटाहरू स्काइलर्ड बिचमा आइसक्नु भएको छ एन्ड स्काइलर्डले पनि नेपाल अब आफै म त केही पनि कन्क्लुजन केही पनि निकाल्दिनँ होइन, सबैजना आफै भिडियो हेर्नुहोस् एन्ड तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, को कोले भने कुराहरू सही लाग्छ गलत लाग्छ सब आफ्नो कमेन्ट गर्नुहोस् होइन। म आज पुरै कुरा देखाउने छु, टोटल पुरै स्काइलर्डले के भनेको छ टुबी गेमरलाई सबै, त्यसमा तिमीहरूले सोचे भन्दा दुई तिन गुणा बढी भनेको छ होइन, म त्यो सब टोटल्ली देखाउने छु एन्ड त्यसपछि टुबी गेमरको त्यो स्काइलर्डको भिडियोमा त्यसमा टुबी गेमरको रिप्लाई के छ म त्यो टुबी गेमरको रिप्लाई पनि देखाउने छु होइन। लास्टसम्म त यो भिडियो हेर्नै पर्ने हुन्छ तपाईँले, बिकज भिडियो एकदम इम्पोर्टेन्ट छ केटाहरू, इम्पोर्टेन्ट भन्दा पनि महा इम्पोर्टेन्ट छ होइन। अरू मोन्टेजहरू अरूहरू भिडियोहरू त हेरे नि हुन्छ नहेरे नि हुन्छ, बट केटाहरू यो स्काइलर्ड भर्सेस टुबी गेमरको यो थाहा भइसकेको मान्छेले पनि भिडियो लास्टसम्म हेर्नुहोस्, म टोटली बुझाउनु ट्राई गर्छु एन्ड सुन केटाहरू आइएम स्योर होइन, स्काइलर्डले यसमा एउटा भिडियो छुट्टै एउटा भिडियो पनि बनाउने छ। यो भिडियो स्काइलर्डको च्यानलमा अपलोड छैन बिकज यो डिस्कर्डहरूमा कुरा गरेको भिडियोहरू हो, म सब क्लिप देखाउने ट्राई गर्छु टोटल्ली होइन, एकदम लास्टसम्म हेर्नुहोस् केटाहरू। एन्ड त्यसपछि मेन कुरा भनेको एउटा नेपालीको ठुलो गल्ती छ होइन, नेपालीको ठुलो गल्ती के भन्दाखेरि नेपालीहरू एकदम इन्डियाकै चाट्न जान्छन् होइन, नेपाललाई सपोर्ट गर्दैनन् के। सो आइएम स्योर केटाहरू यो भिडियो हेरेपछि सबजना नेपालीलाई सपोर्ट गर्नुहुनेछ, मलाई सब्सक्राइब गर्नु भन्न खोजे होइन होइन, को कसको कन्टेन्ट राम्रो छ हाम्रो नेपालमा गेम प्लेहरू हेर्नुहोस्, गेम प्ले कतिको कस्तो कडा छ, छुट्टै फन्नी भिडियोहरू को कसको कडा छ, सब कन्टेन्ट अनुसार सबलाई सब्सक्राइब गर्न सक्नुहुन्छ, मलाई नै गर्नुहोस् भनेको छ होइन होइन। बट केटाहरू हाम्रो भिडियोमा पनि हेर्न सक्नुहुन्छ 70%, अझैसम्म 70%ले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन केटाहरू, अन्ली 30%, द्याट मिन्स केटाहरू नेपालमा सपोर्ट पुगेकै छैन होइन, नेपाली अडियन्स सबै इन्डियातिर गएको छन्। सो इन्डियामा जानु राम्रो कुरा हो बट नेपाललाई नै सपोर्ट गर्नुपर्छ भन्न खोजेको हो होइन, मलाई नै सपोर्ट गर्नुपर्छ भन्ने छैन। सो आजको भिडियो एकदम लामो हुने भएको कारणले एन्ड म त एउटा सानोतिनो न्युज रिपोर्टर भएको कारणले होइन, म मेरो कसैलाई रिप्लाईहरू दिनेवाला छैन, सबजना आफै भिडियो हेर्नुहोस् एन्ड आफै कमेन्ट बक्समा को कसको गल्ती छ सब आफै गर्नुहोस् होइन, बिकज मान्छेहरूको सोच डिफ्रेन्ट हुन्छ, कसैको सोच कस्तो हुन्छ होइन। सो मैले भने कसैलाई मनपर्छ एन्ड कसैलाई मन पर्दैन, सो म त्यो भन्दा त म खेप भन्दै भन्दिनँ, मेरो काम जस्ट क्लिपहरू देखाउने हो, जस्ट न्युजहरू रिपोर्ट हान्ने हो होइन। सो सबजना त्यो भिडियो हेर्नुहोस् एन्ड केटाहरू च्यानलमा जो पनि न्यू हुनुहुन्छ एकचोटि प्लिज मेक स्योर टु सब्सक्राइब, हिजो मैले डाटा देखाउँदा 70%ले गर्नुभएको थिएन, 1-2% भयो नि घट्या छ हिजोको भिडियोमा भनेर होइन। बट केटाहरू आइएम स्योर केटाहरू अब चाहिँ सबजनाले सपोर्ट गरिदिनुहुन्छ होला होइन, अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। सो धेर नबोलिकन म सिधै क्लिपहरू देखाउनेछु। सो पहिले सुरु स्काइलर्डले केही क्लिप भन्नुभएको छ, क्लिपहरू हेर्नुहोस्। हेसट्याग रिप किलर, क्या हुआ भैया मर मुरा गया क्या किलर, किलर जिंदा है मर गया तू, ओ किलर जिंदा है कि मर गया तू, व्हाट्सएप मैसेज कर जरा, मर गया भाई का किलर, ऐसा मत बोले यार बच्चा भाई, वो निब्बा जरा से लड़ाई कर रहा था, किससे तू भी से लड़ाई कर रहा किस बात पे दिए जा रहे भाई लाइक, अरे पता नहीं वो वही शुरू किया किस चीज के लिए पता नहीं, उसको मोमो बेचने वाला कह रहा था, तो मोमो बेचने वाला बोला तो कोई गलत बोल जाएगा, जो है वो है फिर क्या बोलता हो। अच्छा ये वही वाला सीन तो नहीं है अभी रॉकी वकी का हो रहा था कि बोले इंडिया को गाली दे रहा है, लौड़ा मेरा भाई मोमोस, भैया देखो नेपाली और नेपाल दोनों में एक अंतर है आई का, समझ रहे हो ना, अगर किसी नेपाली को कोई गाली दे रहा है तो उसका मतलब ये नहीं कि वो नेपाल को गाली दे रहा है। और ऐसे को तो कल वो एक वीडियो आई थी मेरे पास जिसमें ये धोती धोती कुछ वर्ड बोल रहा था, वो मोमोज वाला कौन है वो नेपाली टू भी, भैया खोल के बजा देंगे अगर गलती से मान के चलो, इधर से हम लोगों ने चला दिया ना हैशटैग बाइकॉट नेपाल यूट्यूबर, भोसड़ी के सड़क में जाओ रातों रात खाने को नहीं मिलेगा एक दाना, क्योंकि सारा चैनल तुम्हारा इंडियन से बल पे चल रहा है, तो बातें चोट तो बड़ी बड़ी के इंडिया को वाली तुम, इंडिया को इतने बड़े नहीं हुए तुम, ठीक है ना, हम तुमको बनाने वाले हम लोग हैं, हमको बनाने वाले तुम नहीं हो भोसड़ी के, तो अपने लिमिट में रहना सीखो, अपना शांति से आओ स्ट्रीम करो घर जाओ, फोकट बकचोदी में पढ़ोगे पहले जाओगे कुछ नहीं रहेगा, वैसे भी तुम्हारे पास कुछ भी नहीं है, इसे रट्टे हो एमलेटर टट्टे हो बस, एमलेटर पे हिलाओ अपना वो बटन लेकर सिर पे मारो और कुछ नहीं उसके तुम्हारे पास, ठीक है
याद रखना हमेशा, एमुलेटर टट्टे थे, एमुलेटर टट्टे हो, एमुलेटर टट्टे रहोगे, जब तक एमुलेटर पे खेलोगे टट्टे ही रहोगे तुम। अभी भी स्पैम किया जा रहे हैं, रिप किलर क्या भाई, तुम्हारी गांड मार ली, पैसे नहीं दिएगा उसने, कुछ भी करते भाई कुछ भी, तुमको मतलब कोई भी आंडू वांडू सड़क चलता आके बोल के चला जाता है कि भाई इसने ये बोल दिया उसने ये बोला, तुम मान लेते हो आँख बंद करके, भैनचोद कुछ भी भाई, अजीब इंसान हो भाई। अब मोमोज को मोमोज नहीं बोले तो क्या भोसड़े के पानी पूरी बोले, क्या नमक मसाला बोले, क्या बोले बताओ तुम मेरे को। मतलब वो एक वो मीम है ना वाला कि वो माधुरचोद के माधुरचोद ना बोले तो बोले क्या भोसड़े के, तुम बता दो, नामकरण चेंज कर दो सब कुछ। सो गाइस वीडियो क्लिप और हेरी नै हालमो, वीडियो क्लिप हेरेर सब सबजनाले छर्लङ्ग भइसक्यो होला, कसको गल्ती दुबईको हुन्छ, जुन भिडियो जुन कन्ट्रोभर्सीमा पनि दुबईको गल्ती हुन्छ होइन, कसैको दुबईको गल्ती बिना कहिले पनि कन्ट्रोभर्सीको उत्पत्ति हुँदैन, दुबईको कन्ट्रोभर्सीमा दुबईको सामेल हुन्छ केटाहरू, बट त्यसमा ओन्ली एउटा डिफ्रेन्स हुन्छ कि कसको धेरै गल्ती छ। सो यसमा कसको धेरै गल्ती छ सबैजनाले थाहा पाइसक्नु भयो होइन। सो गाइस यो भिडियो हेरेर बुझ्नुभयो होला, नेपालीले नेपालीलाई नै सपोर्ट गर्दैन, अब म आफै के भनौँ होइन। सो सबजना नेपालीलाई सपोर्ट गर्ने ट्राई गरौँ, एन्ड मलाई यो भिडियोमा केटाहरू 5000 लाइक होइन, मलाई लाइक डिसलाइक मलाई त्यो भ्युज केही मतलब छैन होइन, 5000 कमेन्ट, सबजना 5000 कमेन्ट चाहिन्छ मलाई केटाहरू, एन्ड त्यसपछि सबजना आफ्नो सजेसनहरू कमेन्ट बक्समा राख्नु, एन्ड दिमागमा केही सजेसनहरू पनि आइरहेको छैन भने त्यही पनि कमेन्ट गर्नुहोस् केटाहरू, जस्तै राख्न सक्नुहुन्छ हेसट्याग सपोर्ट नेपाली युट्युबर केटाहरू होइन, नेपाली जो जो पनि युट्युबर हुनुहुन्छ सबजनालाई सपोर्ट गर्नु पऱ्यो होइन। सो सबजना कमेन्टमा लगाइदिनु केटाहरू हेसट्याग सपोर्ट नेपाली युट्युबर केटाहरू। सो धेर नबोलिकन म यहाँ टुबी गेमरको रिप्लाईहरू पनि देखाउने छु। सो अब केटाहरू के गर्ने, टुबी गेमरको रिप्लाई यसमा के भन्नुभएको छ टुबी गेमरले, सो त्यसको भिडियो क्लिप हेर्नुहोस् केटाहरू। मोमो इज गोस्ट टू पोटैटो, साले नल्ले खाने खा पी नहीं हो क्या भाई, लो कभी खाने करो, मोमो पोटैटो का नहीं बनते गांडू साले। भाई ये कहाँ से रहते भाई, पहले ये लोग ऐसे बनते हैं जो साला ना भीख मांगते खाते, पता है मोमो पोटैटो से नहीं बनता बड़ो। और जो आप एक बार बोलना चाहते हो, जो मोमो वाले होते ना हम अमीर वाले साले, कभी मांगते तो नहीं खाते, मांग के खाया तो नहीं देखे हो ना बड़ो, मोमो वाले तो हम प्राउड करते हैं पूरा मोमो वाले होने से। बोलो भाई तुम्हारा मतलब, तो भाई ऐसे मैं नहीं बोलना चाहता, पर वैसे आपका देश का भी हालत देख लो ब्रो, हमको देखने के हिसाब में ये दोनों एक ही है ब्रो, कोई अमीर नहीं है कि नहीं स्टोन भाई, ऐसा नहीं कि भाई आपका अमीर जैसा है भाई, भाई आपका देश अमीर मत छोड़ो भाई। नेपाल और इंडिया सेम सेम ही है समझ रहे हो, ऐसा नहीं कि भाई तुम्हारा देश अमीर है अमेरिका जैसा है ब्रो, ये मतलब मोमो वाले आलू वाले बोल रहे हो, आलू वाले तो आपको ही पता होगा कौन है, इग्नोर मार कंट्रोवर्सी बढ़े। हाँ वही तो भाई, नहीं मैं तो क्या बोल रहा हूँ, मैं तो एग्री कर रहा हूँ ना कि हम मोमो वाले हैं, पर हम मतलब तो, हाँ तो क्या ये तो स्पैम करेंगे, घाटा तेरा ही नहीं, घाटा तो मेरा क्या है, हम तो मैं मान रहा हूँ ना, मैं तो मोमो वाला हूँ, हम खाते है भाई, हम खाते है, फायदा तो होगा न्यूज चैनल वालों का ना, मैं वो नहीं चाहता। सो गाइज टुबी गेमरको क्लिप पनि हेरिहाल्नु भयो, अब सबजना यो भिडियो क्लिपहरू हेरेर थाहा भइहाले होइन, बिकज नेपालमा केटाहरू मैले 3 भनिसकेँ यसो त गरेर नेपालमा सपोर्ट नै छैन कि, म त हिन्दी बोलेर मात्रै सबजना टोन्डेहरूलाई टुबीहरूलाई सुनिताहरूलाई हेट गरे होला भने, बट केटाहरू त्यस्तो रहेनछ, आफै गएर विश्वको च्यानल हेर्न सक्नुहुन्छ, अनम लामा नेपालको सिनियर युट्युबरहरूको च्यानल हेर्न सक्नुहुन्छ होइन, सबको देश छ केटाहरू, सबको च्यानल एकदम मरिसकेको छ, कसैलाई सपोर्ट नै छैन त कहाँबाट भएको छ त होइन। सो सबजना केटाहरू हेसट्याग सपोर्ट नेपाली युट्युबर ट्रेन्ड लगाइदिनु पऱ्यो, अब हेसट्याग सपोर्ट नेपाली युट्युबर केटाहरू, यो जतासुकै नेपाली हरेक जुन भिडियो देख्नुहुन्छ त्यहाँ कमेन्ट गरिहाल्नुहोस् हेसट्याग सपोर्ट नेपाली युट्युबर केटाहरू, यो यति मैले यति कुरा देखेछु भने मेरो मन एकदम खुसी हुनेछ होइन। सो हेरौँ केटाहरू नेपालको बोल्दा हल्का भइसक्यो केटाहरू, सो केही पनि छैन, आजको लागि भिडियो यति नै केटाहरू होइन, म त यसमा केही पनि भन्दिनँ, मेरो काम भने न्युज रिपोर्ट गर्ने काम हो केटाहरू, मेरो काम भने होइन, यसमा सबको गल्ती छ होइन, धेरै गल्ती मात्रै कसको छ बुझिहाल्नु भयो। सो सबजना केटाहरू हेसट्याग सपोर्ट नेपाली युट्युबर ट्रेन्ड लगाइदिनु पऱ्यो, एन्ड च्यानलमा जो पनि हुनुहुन्छ एकचोटि प्लिज मेक स्योर टु सब्सक्राइब केटाहरू, एन्ड आजको लागि भिडियो यति नै, सबजना घन्टा बजाएर राख्नुहोस्, धेरैले घन्टा बजाउनु भएको छैन होइन, एकचोटि अलमा राखिदिनुहोस्, बिकज हामी फेरि सुन केटाहरू म फेरि नेक्स्ट भिडियो ल्याइहाल्ने छु, हाम्रो नेपाली गेम कम्युनिटीमा के चल्दैछ होइन। सो सबजना एकचोटि घन्टा बजाएर राख्नुहोस्, ओके बाई, जय नेपाल केटाहरू।